नमस्ते सबैजनालाई म राजीव ख्याजु र आज हामीहरु कुनै पनि भिडियोलाई एउटा अथवा एउटा भन्दा बढी भिडियोलाई चाहिँ हामीले कसरी सिंक्रोनाइज गर्ने। सो सिंक्रोनाइज भनेको चाहिँ एउटै टाइममा प्ले भएको जसरी हामीले कसरी देखाउने यो चाहिँ टेक्निक प्राय म्युजिक इन्डस्ट्रीमा चाहिँ म्युजिक एडिट गर्दाखेरि चाहिँ एकदम युज गर्ने गरिन्छ। सो आजको भिडियोमा चाहिँ हामीहरु सिंक्रोनाइज कसरी गर्ने भनेर सिक्न जाँदैछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सो मसँग चाहिँ दुईटा भिडियो छ। सो यो दुईटा भिडियो चाहिँ मैले एक टाइममै मैले चाहिँ रेकर्ड गरेको थिए। सो रेकर्ड गरेको भिडियो चाहिँ हामीले सिंक्रोनाइज चाहिँ कसरी गर्ने। सो फर्स्टमा त यसरी म माथितिर हालिदिन्छु। सो यदि प्ले गर्नुभयो भने कस्तो देखिन्छ त? सो हामीले चलाउने भनेको चाहिँ क्रैक भर्जन हो। सो हामीले पैसा तिराख्नु चाहिँ पर्दैन। सो फर्स्टमा चाहिँ आफ्टर इफेक्ट्स को इन्टरफेस चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ के भएको छ भन्दाखेरि दुईटै भोइस चाहिँ मिक्स भएर चाहिँ एकदम नोइजी कुराहरु चाहिँ सुनिरहेको छ। सो हामीले यो प्रब्लमलाई सल्भ गर्नको लागि यो दुईटा क्लिपलाई सिलेक्ट गर्छौं, राइट क्लिक सिंक्रोनाइज गर्छौं र अडियोमा तपाईले क्लिक गर्नुस्। त्यसपछि हामीहरु एउटा ट्र्याकलाई चाहिँ हामीहरु सिलेक्ट गर्छौं। सिलेक्ट गरिसकेपछि हामीहरु यसलाई ओके गर्छौं। अब चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि सो तपाईको स्क्रिनमा चाहिँ एई जुन चाहिँ एडोब आफ्टर इफेक्ट। सो अहिले चाहिँ एउटै लेभलको भोइस जुन चाहिँ माथिको र तलको एउटै लेभलको भोइस भएको छ। सो हामीले यो तलको क्लिपलाई चाहिँ यसरी सिलेक्ट गरेर हटाउन सक्छौं र एउटा क्लिप मात्र राख्न सक्छौं र हामीले यसलाई चाहिँ यसरी साइडमा यसरी पनि राख्न सक्छौं। सो यो टेक्निक चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदम युज गर्ने गरिन्छ। सो तपाईले पनि युज गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।